हेलो व्हाट इज अप यु गाइस म दिपेश र आजको भिडियोमा हामीसँग चाहिँ यामाहाको C40 मोडलको क्लासिकल गिटार हैन। अनि यो गिटार चाहिँ C40 पहिलाको C40 बाट के फरक छ भने यो गिटार चाहिँ तपाईले सिधै जोड्न पनि मिल्छ हैन। अनि यसमा पिकअप छ एउटा भित्र हैन, अनि त्यो जोडेर तपाईहरुले सिधै तपाईहरुको PA मा अर अडियो इन्टरफेसमा जान सक्नुहुन्छ है त। यो गिटार चाहिँ इन्डोनेसियामा बनेको गिटार हो हैन। यामाहाको मोस्ट अफ द गिटार्स आर मेड इन इन्डोनेसिया। सो तपाईहरुले क्वालिटी पनि धेरै राम्रो पाउनुहुन्छ हैन फर द प्राइस। अब यसको स्पेसिफिकेसन्सहरुतिर लागौं, यसको स्पेसिफिकेसन्सहरु के छ भनेर। यो गिटारमा टप स्प्रुसले बनेको छ भने यसको ब्याक साइड र नेक चाहिँ लोकली सोर्स स्टोनवुडले बनेको छ। यसको फिङ्गरबोर्ड रोजवुडले बनेको छ भने यसको फिङ्गरबोर्ड रेडियस फ्ल्याट छ र यसको ब्रिज मटेरियल पनि रोजवुड हो। यसको नट र स्याडल युरियाले बनेको छ भने यसको ट्युनर्स चाहिँ क्रोम छ र यसको बडी बाइन्डिङ ब्ल्याक छ भने यसको साउन्ड होल इनले चाहिँ डिक्याल छ। अनि यो गिटारको बडी फिनिश ग्लस रहेको छ भने यसको नेक फिनिश म्याट छ। सो यो गिटार चाहिँ फुल साइज्ड क्लासिकल गिटार हो हैन। अनि तपाईहरुलाई अब एउटा क्लासिकल गिटार चाहिरहेछ भने सिक्नको लागि हैन, दिस गिटार विल बी द पर्फेक्ट गिटार फर यु। अनि फर द प्राइस यसको क्वालिटी पनि धेरै राम्रो छ हैन। अनि तपाईहरुले अब क्लासिकल म्युजिकतिर तपाईहरुको एकदम इन्ट्रेस्ट छ अनि यु गाइज आर सर्चिङ फर अ गुड क्लासिकल गिटार भने दिस गिटार विल बी द पर्फेक्ट गिटार फर यु। सो थ्याङ्क यू फर वाचिङ द भिडियो। अनि तपाईहरुलाई यो गिटार चाहिँ पर्चेस गर्नु परेमा हजुरहरुले हाम्रो साइटबाट पनि गर्न सक्नुहुन्छ भने हाम्रो स्टोरमै आएर आफैले बजाएर हेरेर हैन किन्न सक्नुहुन्छ। हाम्रो स्टोरको लोकेसन चाहिँ नक्सालको पुलिस हेडक्वार्टरको पेट्रोल पम्प भएको साइडको हैन गेटको ठ्याक्क अपोजिटमा हामी लोकेटेड छौं हैन। तपाईहरु त्यो एरियातिर आउनुभयो भने तपाईहरुले हाम्रो स्टोर एकदम सजिलैसँग स्पट गर्न सक्नुहुन्छ। सो यु गाइस क्यान कम टु द स्टोर, ट्राई योरसेल्फ। अनि तपाईहरुले यो गिटार आफै त्यही आएर किन्न सक्नु पनि हुन्छ है। सो प्लिज रिमेम्बर टु सब्सक्राइब टु आवर च्यानल अनि भिडियो लाइक पनि गरिदिनु होला। अनि तपाईहरुलाई यस्तै खालको कुनै भिडियोहरु हेर्न मन छ भने कुनै टपिकमा अर हाम्रो कुनै प्रोडक्टहरुको बारेमा भिडियोहरु हेर्न मन छ भने तल कमेन्ट सेक्सनमा लेखिदिनु होला, सो दैट वी क्यान वर्क अन इट। सो दिस इज मी दिपेश साइनिङ अफ। ह्याभ अ गुड वान।